यो पसल पनि कति फर्क एउटा मान्छेले जति सफा गरे पनि जता गरे पनि नभ्याउने के भएको यस्तो ती फर्क जति सफा गरे पनि हुँदै नहुने अब चाउनी के छ हालखबर एकदम चिया बनाउनु न ठिकै छ बस्दै गाउनु न ल हस् ए चिया बन्ने भाइ के छ हौ साउनी दिदी हालखबर यसो एक कप चिया खानु जाडो जाडो भयो ठिक छ भाइ बस्दै गर्नु न ल ल अनि के हो भाइ तिमी पनि यता हजुर दाइ म पनि आएको छु बिहान बिहानै के हो भाइ तिमी त अनि राति राति आउने अर्का पर्खा सर्खा भत्काउँदै हिँड्छ नि त के दाइ अलिअलि खाएर आएको थियो बाइकको ब्रेक फेल गरेर तपाईँको पर्खालमा गएर ठोक्यो मैले बनाइदिन्छु भनेको छ अब बाइकको फेल ब्रेक फेल भयो भने अर्का पर्खा त हाल्दै हुनु भएन नि भाइ बनाइदिनु पर्छ ए यो भाइहरू पनि कति कराएको गराइदिइहाल्छ नि त्यो बाटोको उसमा थियो अनि पर्खालाई भत्काइदियो ए साँच्चै कि तपाईँलाई एउटा कुरा थाहा छ के हो दिदी भन्नु न यहाँ रामी काकाको छोरा त छक्का हिजोडा हो अरे नि खोइ दिदी अलिअलि सुनिया थिएँ अब हामीले मैले पनि त्यही सुनेको सासा छक्का हिजोडा मात्रै हो र अनि उसलाई त एचआइभी पनि छ अरे नि ए हो र त्यो चाहिँ थाहा भएन दिदी मैले पनि यहीँ चिया खाना आउने मान्छेबाट सुनेको के छ साउनी ठिक छ दाजु बस खै चियाबाट म पनि कस्तो ओहो तपाईँहरू पनि यहाँ आएका ढिलो भए पनि आएछ चिया ए ल ल अनि के छ त दाइको हालको राम्रै छ यस्तो जाडो भएर निक्लिनै सकेको छैन भने म त साह्रै एउटा कुरा भनौँ भनेको भन्नु, भन्नु। साउले के भने कस्तो भनेर भन्यो भने चित्त दुखाउनुहुन्छ दुखाउनु न किन दुखाउनु के भन्यो नि कुरा चाहिँ तपाईँको छोरा त छक्का हिजोडा हो अरे नि तपाईँहरूलाई अर्का कुरा गरेर काट्नुमा केही काम छैन होइन चुप लगाएर आफ्नो व्यवहार गरेर भइहाल्छ केको नरिसाउनु न दाइ बस्नु नरिसाउनु न आउनु आउनु न कस्तो जिन्दगानी पाएको बाबा छ साह्रै गाह्रो भयो कहाँ गएर आनी त ओहो यसको चर्तिका देखेर म त दिक्क भइसक्यो के हो पारा तपाईँ चाहिँ के भयो पनि यस्तो चुरोट खाएर नखाएर के हो तैँले गरेर खाने बनाएको नि मलाई चुरोट सबैले गाउँभरि हल्ला भइसक्यो हिजडा छक्का छोरो पाइस् भनेर यसको आमा मरेको त आनन्द भई म पनि मर्न पाएको भए ठिक्क हुन्थ्यो भाइ बहिनीको बिहा गर्नु छ कसले देला केटी कसले देला चाहिँ नि ज्वाइँ तैँले गर्दाखेरि बाँच्नु पनि भएन मर्न पनि भएन न घर छोडेर जानु बिकिन्न त सबै बेचेर मुगलान बस्ने म तैँले गर्दा बस्न पनि पाएन त बस्नु निक्ले नमस्ते डक्टर साहब नमस्ते बस्नु न। मेरो रिपोर्ट एकपल्ट हेरिदिनु तिमीलाई त एचआइभी भएको छ त हजुर सर अनि तिमी तेस्रो लिङ्ग पनि रहेछ हजुर अब तिमीलाई त एचआइभी भएछ हामीले त अब यहाँ केही उपचार गर्न सक्दैन यसको उपचार नै हुँदैन अब तिमी मरिहाल्छौ अब यसको उपचार नभनिदिनु सर हुँदैन कहाँबाट सरेको जाऊ जाऊ सर नै हुँदैन हुँदैन सर पर जाउनु सर्छ हुँदैन नमस्ते दिदी नमस्ते बसन्ती तिमी कहाँ गएर आयौ त म हेरौँ न रिपोर्ट के गरेको थिएँ रिपोर्ट गरेको थिएँ गएर आएको रिपोर्ट डक्टरलाई देखाएको डक्टरले त मलाई दियो एचआइभी मर्छौ तिमी एचआइभी लागेर के अरे तिमीले उपचार हुँदैन भनेर मलाई डक्टरले पठाइदियो तिमी अनि कहाँको हस्पिटल गएको हो र तिमी टेकुमा ए त्यस्तो भने तिमीलाई हजुर ल हिँड त म नि जान्छु तिमीलाई साथी ल हिँड जाउँ फेरि के गर्ने हो डक्टरले गाली गर्छ गर्दैन गर्दैन म छु ल हिँड जाउँ नमस्ते नमस्ते डाक्टर साहब सन्चै हुनुहुन्छ तपाईँ सन्चै हुनुहुन्छ सन्चै छु हजुर बस्नु न दिदी बस्छु तिमी पनि बस हस् दिदी मैले रिपोर्टमा सरलाई देखाएको सरले त मलाई ए उहाँ बसन्तीलाई बसन्तीलाई बाटोमा भेटेको थिएँ मैले उहाँ चाहिँ एकदम रुँदै हुनुहुन्थ्यो पिर गर्दै हुनुहुन्थ्यो अनि चेकअप गर्न आउनुभएको भन्दै हुनुहुन्थ्यो अनि हजुरले त उहाँलाई नराम्रो नराम्रो कुरा भन्नुभएछ अनि उसको रिपोर्टमा के छ त नि उसलाई एचआइभी लाग्यो भन्छ उसले अनि उसले त रोइरहेको थियो तपाईँले पनि नराम्रो दृष्टिकोणले हेर्नुभयो अरे त्यस्तो कारण चाहिँ किन नै मलाई एचआइभीको बारेमा त थाहा थियो तर अझै तेस्रो लिङ्गी हुनुहुँदो रहेछ त्यही भएर अरू क्लाइन्टहरू नआइरहनुहुन्छ अझै नराम्रो सोच्छ भनेर अनि कस्तो कस्तो के भयो त्यही भएर मलाई मन फर्काइदिएको
होइन डाक्टर साहब त्यस्तो भन्नु कहाँ हुन्छ त तेस्रो लिङ्गी भने नि जो भने नि एउटा मानव हो उसलाई तेस्रो लिङ्गी भएर के भयो त नि उसको पनि त अधिकार हुन्छ हरेक कुरा हुन्छ तपाईँ डाक्टर भएर त यस्तो कुरा गर्नुहुन्छ भने अरूले त हामीलाई झन् उहाँहरूलाई के चाहिँ भन्छ त तपाईँले अब राम्रोसँग सल्लाह दिन पऱ्यो उहाँलाई राम्रो गर्न पऱ्यो अब रोगको बारेमा भन्न पऱ्यो के गर्नुपर्छ भन्ने कुरा तपाईँले सुझाव सल्लाह दिन पऱ्यो हाम्रो चाहिँ अफिसमा एउटा सानो प्रोग्राम राख्छौँ म पनि अब एलजिबिटीआईकै कम्युनिटीमा काम गर्छु तपाईँलाई थाहा छँदैछ पहिल्यैदेखि हाम्रो चाहिँ एउटा अफिसमा सानो अब एलजिबिटीआईकै बारेमा एउटा सानो प्रोग्राम राख्छौँ तपाईँ पनि आउनु होला उहाँलाई नि बोलाउँछु अनि हाम्रो अरू साथीहरूलाई नि बोलाएका छौँ आउनुहुन्छ है खै त अफिसको ट्रेनिङ राखेको अहिलेसम्म कोही पनि आउनुभएको छैन नमस्ते म्याम नमस्ते आउनुभयो हजुर भर्खर ए ल पक्नु है अहिले यहाँ कोरोनाको बेला छ ट्रेनिङ त राखियो सानोतिनो अब रुल्सलाई त फलो गर्नु पर्यो सेनिटाइजर लाउनु पर्यो अहिले कोरोनाले गर्दा साह्रै बिजोग छ यो मास्क तपाईँले लगाइराख्नु पर्यो रहेछ होइन यो तपाईँलाई पछि काम लाग्छ राख्नु ए हस् थ्याङ्क यू म्याम नमस्ते दिदी नमस्ते आयो तिमी ए तिमीलाई त झन् मैले कति सम्झिरहेको ल सेनिटाइजर लाउनुपर्छ थोरै कति माया गर्नुहुन्छ है दिदीले माया गर्छु नि म त मास्क किन्ने पैसा पनि छैन दिदी म त मास्क पनि ल्याएँ नैनो ए मास्क त लाउनुपर्छ नि त कोरोनाको टाइममा ल यता बस है सिग्नेचर गर अनि उता बस नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु हेर्नु न जाडोले गर्दा आउँदा आउँदै अबेर भयो मलाई के गर्नु दाजु जाडो छ त्यही त भने सेनिटाइजर हस्, हस्, हस्। सही पनि गर्नुपर्ने होला होइन त अन्त साइन गरिदिनु मास्क त लाउनुपर्छ यो हस्, चाहिँ हस्। पछि लाउनु ए कलम कापी पनि पाइने पाइने ए ल सबैलाई यस्तो व्यस्तताका कारण हजुरहरू आइदिनु भयो नमस्ते अनि नमस्ते। अब हामी चाहिँ सबैले आफ्नो इन्ट्रोडक्सन गरौँ नामबाट हाम्रो चाहिँ परिचय दिउँ सबैले कता बस्नुहुन्छ के गर्नुहुन्छ है सबैजनालाई नमस्ते मेरो नाम चाहिँ बसन्ती घर चाहिँ बौद्ध अनि उहाँ दिदीको संस्थामा आज आएको म चाहिँ नयाँ हो नमस्ते म चाहिँ डक्टर सरकम म चाहिँ मेरो घर चाहिँ भक्तपुर हो नमस्ते मेरो नाम चाहिँ सुरज कार्की हो मेरो घर चाहिँ नयाँ बसमा नमस्ते मेरो नाम चाहिँ विशाल तामाङ हो म चाहिँ यता नयाँ बसमा बस्छु सबैजनालाई नमस्ते मेरो नाम चाहिँ सुमन केसी म चाहिँ परचोकमा सानसानो चिया पसल चलाएर बसिरहेको छु घर चाहिँ जोरपाटी नमस्ते म चाहिँ नि रामबहादुर चाहिँ बसन्ती भनिदिएको बाउ नमस्ते म चाहिँ मेरिना होइन अब म चाहिँ यो परिचय समाजमा चाहिँ काम गर्छु यो परिचय समाज चाहिँ के काम गर्छ भने चाहिँ हाम्रो एलजिबिटीआईको लागि चाहिँ एचआइभी एड्स सम्बन्धी र ह्युमन राइट्स सम्बन्धी काम गर्छ यो परिचय समाजले चाहिँ यो चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि नै काम गर्ने हो होइन यो परिचय समाज चाहिँ हाम्रो 2006मा चाहिँ स्थापना भएको हो होइन यो परिचय समाज चाहिँ यो चाहिँ ललितपुर जिल्लामै हामीले चाहिँ अब ललितपुर जिल्लामै बसेर काम गर्छौँ के काम गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब ललितपुर जिल्लामा हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको चाहिँ एचआइभी र ह्युमन राइट्स मानव अधिकारको बारेमा चाहिँ हामीले काम गर्छौँ होइन उहाँहरूले चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई एचआइभीको बारेमा जानकारी दिने अब उहाँहरूलाई चाहिएको कन्डम दिने लुप दिने अनि उहाँहरूलाई परेको समस्याको बारेमा जानकारी दिने समस्याको कुनै समस्या छ भने अब हामीले चाहिँ यो हामी परिचय समाजले चाहिँ क्लिनिकमा लगिदिने उहाँहरूलाई अब कसैलाई अब एचआइभी भएको छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब औषधि खाने औषधि कसरी खाइन्छ कसरी कुन तरिकाले खाइन्छ भनेर हामीले चाहिँ त्यो काम गर्छौँ विक्रमसम्म 2064 सालमा चाहिँ के अरे बिडिएस अनि यो परिचय समाज र मितिरे नेपाल मिलेर चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर गरेको थियो होइन त्यो मुद्दा दायर गर्दाखेरि चाहिँ अब त्यसको फैसला चाहिँ 2064 पुस 6 गते चाहिँ सर्वोच्च अदालतले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ प्राकृतिक हुन् भनेर प्रमाणित गरिसकेको छ त्यही भएर हामीले चाहिँ अब उहाँ बुवाले भन्नुभयो हामीले होटेलमा भन्यौँ डाक्टर साहेबले भन्नुभयो
अब यो तेस्रो लिङ्गी रहेछ र मैले ट्रिटमेन्ट गर्न अलिक अप्ठ्यारो पऱ्यो भनेर भन्नुभयो। यो चाहिँ अब सर्वोच्च अदालतले फैसला गरिसकेको छ कि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ प्राकृतिक हुन् भनेर। अब त्यो हुँदाहुँदै हामीले चाहिँ अब के अरे उहाँहरूलाई नराम्रो दृष्टिकोणले हेर्ने, नराम्रो तरिका नजरले हेर्ने त्यस्तो गर्नुहुन्न। डाक्टर साहेबले पनि अब उहाँहरू अब तपाईँकोमा ट्रिटमेन्टको लागि आउनुहुन्छ, अब एचआइभी लागेको भएको खण्डमा हजुरले चाहिँ हौसला दिने हो उहाँहरूलाई चाहिँ, उहाँहरूलाई घृणा गरेर पठाउने भने चाहिँ डक्टरको काम तपाईँले चाहिँ अब एउटा अब महिला र पुरुषलाई जसरी नै ट्रिटमेन्ट गर्नुहुन्छ भने त्यस्तो लिङ्गीलाई पनि त्यसरी नै ट्रिटमेन्ट गर्नु होला होइन। यो चाहिँ मेरो सानो हजुरलाई सल्लाह सुझाव। अनि त्यसपछि बुवाले पनि अब सन्तान भनेको जे पनि हुन्छ, अब छोरा हुन्छ छोरी हुन्छ, तेस्रो लिङ्गी पनि अब के अरे प्राकृतिक हुन्, अब आफ्नै सन्तान हुन्। तपाईँले अब अरूको कुरा सुनेर चाहिँ आफ्नो छोराछोरीलाई अब बिहा हुँदैन यताउता भन्नुभन्दा पनि आफ्नो सन्तान हो, कसरी माया गर्ने, उसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्छ। संविधान सभामा पनि त एलजिबिटिआईकै अब कम प्रतिनिधित्व गरेर हाम्रो सुनिल बाबु पन्तजी भन्ने तपाईँले मिडियामा देख्नुभयो, मैले सुन्न त हजुरहरूले पनि थाहा पाउनु भयो होला। त्यसरी भनेर कहाँ हुन्छ र? अब सबैले छक्का हिँडेर भन्छन् घरमा बसी खानु छैन, सबैले घृणा गर्छन्। के छ र नियम कानुन बनाएछ र थोरै चाहिने कुरा पो गर्नुपर्छ तपाईँले पनि। बनेको छ नि किन नभन्नु। नेपालको संविधानमा अहिले नयाँ संविधानमा पनि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक हितको अधिकारको बारेमा लेखिएकै छ। धारा 12, 18, 42मा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार सुनिश्चित गरिएको छ नि त, लेखेको छ नि त उहाँहरूको पनि हाम्रो पनि। संविधानमा त जसले पनि जे पनि लेख्ने मिलिहाल्छ नि त्यो त। के हाम्रो धर्मले मानेको छ त? मानेकै छैन भने किन गर्ने? तपाईँ पनि धेरै धेरै कुरा गर्नु हुँदो रहेछ है। चुप लाएर बस्नु बुवा, तपाईँ चाहिँ कति बोल्नु भएको नि? बोल्नु परेन, बुझ्नु न, बोल्नु परेन नगर त्यहाँ आएर थोच्नु चाख्ने बेला तपाईँ चाहिँ कति गाली गर्नु? चुप लाएर बस्थ्यो। धर्मको कुरा गर्नुहुन्छ। अब धर्म भनेको त अब यहाँ पनि त अब अहिले पनि त नेपालमा हिन्दू राष्ट्र मात्र भनिन्छ नि त। अहिले त क्रिस्चियन धर्म आएको छ, नयाँ धर्म आएको छ। तपाईँले महाभारत हेर्नुभएको छैन? रामायणमा त हो, महाभारतमा त हो। शिखण्डीले गर्दाखेरि महाभारत जित्यो भने त मैले पढे हो। रामायणमा पनि सूर्य बाली त अनि त्यो के अरे केटा र केटी बिचबाट जन्म्यो होइन कि महाभारत केटैबाट जन्म्यो भने पढेको हो हुन लाग्छ। त्यो त भुसकै बिर्सेछ कि मैले। हुन त हो, कस्तो बिर्सिएको छ। विश्वले मान्यता दिएको छ र? किन मान्यता नदिएको छ नि? डब्लुएचओले चाहिँ अब के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ अब प्राकृतिक हुन्, यो चाहिँ रोग होइन, यो चाहिँ कहीँबाट आएको होइन भनेर डब्लुएचओले पहिल्यै प्रमाणित गरिसकेको छ त नि। न त हो, तर मैले बिर्सेछु। हेर्नु बुवा, हजुरले त महाभारत पनि हेर्नुभएको रहेछ, रामायण पनि हेर्नुभएको रहेछ, बुझ्नुभएको रहेछ। अब तपाईँले त्यस्तो भगवान्को पालादेखि चलेको नियमलाई त बुझ्नुभएको रहेछ त। आफ्नो सन्तान चाहिँ किन यस्तो भयो भनेर तपाईँले चाहिँ घृणा गर्नुहुन्छ। हेर्नुहोस्, घृणा गर्नुहुन्न कसैले पनि। सन्तान भनेको सन्तान हुन्छ, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे तेस्रो लिङ्गी होस्, सन्तानलाई माया गर्नुपर्छ। ठिकै भने बा, मैले पनि बिर्सेको छु। मैले पनि मान्छेको कुरा सुनेर लोलेमा लागेर दौडी त्यसै गर्न नहुने। अब सन्तान त सन्तानै हो। अब जे पनि महाभारतमा पनि त्यत्रो शिखण्डीले गर्दा महाभारत जित्यो। रामायणमा सूर्य बाली पनि केटाबाट जन्मेको भन्ने कुरो पढेको थिएँ। के गर्नु, बुद्धि बिग्रेछ मेरो। मैले नै गरेछ, म माग्छु अहिले छ है, अहिले नरो अनि अहिले सँगै बस। अब तेस्रो लिङ्गी भनेको के हो भनेर, एलजिबिटिआई भनेको के हो भन्ने कुरा बुझाएँ होइन। अब तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन। अब तपाईँहरूले चाहिँ अब यहाँ चाहिँ जति कुरा बुझ्नुभयो यो चाहिँ आफूले मनमा मात्र नराखेर चाहिँ अब चाहिँ हामीले चाहिँ यो एलजिबिटिआई पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि अब प्राकृतिक हुन्, उहाँहरूलाई पनि माया गर्नुपर्छ, घृणाको रूपले हेर्न हुन्न भनेर चाहिँ हजुरहरूले चाहिँ आफूले मात्र नसोचेर हाम्रो चियापसलको दिदी तपाईँ भाइले डाक्टर साहेबले पनि चाहिँ अब तपाईँको हस्पिटलमा आउने क्लाइन्टहरूलाई चाहिँ अरू डक्टरहरूलाई पनि यहाँ सिकेको कुराहरू चाहिँ तपाईँहरूले बाहिर गएर चाहिँ सुनाइदिनु होला, सिकाउनु होला। आफ्नो अब
हेर्ने दृष्टिकोणलाई चाहिँ फरक गरेर हेर्नु होला, जसलाई हेर्दा पनि घृणाको रूपले कसैले नहेर्नु होला है। हुन्छ म्याम, अब के गर्नु, हामीले जानेन, अब बुझेन, अब हाम्रो समाजले गर्ने भेदभावहरू त्यस्तै हुन्छ। अब के गर्नु, समाजले हेर्ने दृष्टिकोण आज हाम्रो आँखा खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आइन्दादेखि हामी त्यस्तो गरिँदैनौँ र सबैलाई माया गर्छौँ, सबैले सम्मान गर्छौँ। अबदेखि हामी पनि अब बसन्ती बहिनी जस्तै अब होइन अरू साथीहरू मान्छेहरूलाई पनि अब सबैलाई समान रूपले हेर्छौँ। अब कसैलाई पनि अब त्यस्तो नराम्रो दृष्टिकोणले हेर्छौँ। तपाईँ पनि त्यसरी पुरा नकाट्नु, मलाई चित्त दुख्छ। त्यस्तो नभन्नु न बहिनी, अब आजबाट हाम्रो आफ्नो मेरो बाबुलाई पुरा लगाइदिएर मलाई कति घरबाट निकाल्दैन। त्यस्तो नभन्नु बहिनी, अब हामीले अब हामीले पहिला बुझेको थिएनौँ, जानेको थिएनौँ, सुनेको थिएनौँ। अब हामीले अब आज यो ट्रेनिङबाट हामीले धेरै कुराहरू सिक्यौँ। अब हामीले त्यस्तो मान्छेले त्यस्तो गर्नु हुँदो रहेछ भन्ने कुरा बुझ्यो। अबदेखि हामी त्यस्तो गर्दैनौँ नि। अब तिमीलाई पनि अब हाम्रो आफ्नै अब दाइ भाइ दिदी बहिनी होइन आफ्नै छोराछोरी जस्तै गरेर अब हेर्नेछौँ होइन, माया गर्नेछौँ। बल्ल खुले चाहिँ मेरो सरी, मैले एउटा गल्ती गरेँ, मलाई थाहा थिएन त्यो बारेमा। अब तपाईँले ट्रेनिङ दिएर सम्झाउनु भयो, अहिले बुझेँ। अब क्लाइन्ट बिरामीहरू भनेको हाम्रो लागि महिला पुरुष तेस्रो लिङ्गी सबै बराबर हुन्। अब हामीले म हस्पिटलमा अरू डक्टरहरूलाई पनि सबैलाई समान व्यवहार गर्नु, सबैलाई उपचार राम्रोसँग गर्नु भन्ने कुराहरू सल्लाह गर्छु। अब सबैलाई राम्रो व्यवहार गर्छु, तेस्रो लिङ्गी महिला पुरुष भने कसैलाई पनि भेदभाव गर्दिनँ। हस्, थ्याङ्क यू। फेरि नि सरबाटै आएको, म त कहाँ जानु, सरले अब त बुझ्नुभयो होला भनेर म आएको। सर हेरिदिनु अब रिपोर्ट सिपोर्ट के छ कसो छ, म कहाँ जान्छ। सरी, मलाई थाहा थिएन त्यो। मलाई एचआइभीको बारेहरू त अब त्यो सबै थाहा छ। अब तेस्रो लिङ्गी भएर अरू क्लाइन्टहरू पनि आउनुहुन्छ, त्यही भएर हल्का के सोच्ला भनेर तपाईँलाई गाली भनेर पठाएँ। अब एचआइभी भनेको चाहिँ यो रोग होइन, कुनै पनि रोग होइन, यो चाहिँ एउटा भाइरस हो। यो चाहिँ अनसेफ सेक्स गर्दा, सुई सिरिङ साटासाट गर्दा सर्ने एउटा रोग हो। यसको चाहिँ अहिले बजारमा औषधि जति पनि आइसक्यो, नर्मल जस्तै भनौँ न त्यस्तै भइसक्यो। अब औषधि नेपाल सरकारले निःशुल्क वितरण गरिरहेको छ। निःशुल्क पाउँछ औषधि पनि? हजुर, अब यसको उपचार हुन्छ। तर तपाईँले औषधि चाहिँ नियमित नमरिन्जेलसम्म बाँचुन्जेल नियमित खानुपर्छ। दिनको एक टाइम बिहान खाए नि हुन्छ, बेलुका खाँदा नि हुन्छ। हजुरले हस् त, म खान्छु। यसको उपचार नि हुन्छ। अब बेला बेलामा चेकअप गर्नुपर्छ। अहिले तपाईँलाई म 15 दिनको औषधि दिन्छु। त्यसपछि गएर अब तपाईँ महिनामा आइराख्नुपर्ने हुन्छ, चेकअप गर्नुपर्छ। कस्तो अब नि 6 महिनामा चाहिँ भाइरल गर्नुपर्ने हुन्छ। अनि भाइरल गर्दाखेरि 1000 कपीभन्दा तल आएर अब नसर्ने नगर्ने अनि हुन्छ। अब तपाईँले नियमित त्यो पनि हुन्छ सर? हजुर, नियमित औषधि खाएर राम्रोसँग नियमित डेली एउटै टाइममा औषधि खानुभयो भने अरूलाई तपाईँबाट सर्दा नि सर्दैन। 6 महिनामा आएर भाइरल गर्नुपर्छ। हस् सर, मैले बुझी धेरै कुरा तपाईँबाट जानकारी पाएँ। त्यस्तो डराउनु पर्दैन, केही हुँदैन। तपाईँले नियमित औषधि खाएपछि जस्तो अब हामी जस्तै हेल्दी भएर बाँच्न सक्नुहुन्छ, त्यस्तो डराउनु पर्ने केही छैन। अघि पहिला त मैले नबुझेर थोरै तपाईँलाई गाली गरेर पनि पठाएँ, त्यसको लागि सरी। तपाईँले पनि बुझ्नु भएको हुन्छ, त्यही भएर होला नि त सर। ल सर, अब म 6 महिनापछि आउँछु न, म जान्छु ल औषधि लिन। ल सर, हस् सर, म कागज लिएर जान्छु। सबैजनालाई नमस्कार। हाम्रो हाँसोको पात्रो यो नाटक होइन कि, किनकि आफ्नो घरमा घटेको घटनाको बारेमा, किनकि कतिजना तेस्रो लिङ्गीहरू रोडमा बसेर रोएर खान नपाएर बस्नु भएको छ र यसमा कुनै हाँसोको पात्र उडाएको होइन कि, सब यथार्थ सबै हामीले नाटकमा देखाएका छौँ। नाटकमा यस्तै भइरहेछ सबैको होइन। म यदि भन्दैन, धन्यवाद सबैलाई। समाजको लागि, जनचेतनाको लागि पनि हो हाम्रो यो चाहिँ सानो एउटा। नमस्ते, हामी सबै समान।